गाइस नमस्ते. आज चाहिँ एज यु क्यान सी द टाइटल हामीले चाहिँ यो टु पिस नुडल्स कसरी बनाउने भनेर लिएर आएको छौँ है. कतिजना चाहिँ रामेन जसरी बनाएर खाइरहनु भएको रहेछ. यो चाहिँ टोटली डिफ्रेन्ट, यो पकाउने तरिका चाहिँ इट्स टोटली डिफ्रेन्ट. कति हामीले हेऱ्यौँ होइन भिडियोहरू हेर्दाखेरि चाहिँ अब टिपिएमले नै आफै पनि स्टोरीहरू राख्दाखेरि हामीले हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ रामेनै जसरी पकाएर खानुभएको थियो. बट त्यसरी खाँदा चाहिँ अलिकति टेस्टै डिफ्रेन्ट आउँछ किनभने यो रामेन जसरी खाने होइन होइन. यसमा अलरेडी कुकिङ इन्स्ट्रक्सन दिएकै छ, पछाडि कतिले हेर्नु भएको छ छैन होइन. यसमा भनेअनुसारले नै गर्ने हो. यो चाहिँ यसको जुन मेन मसला छ नि, अनि त्यसपछि त्यसको जुन त्यो लेदो छ, ग्रेभी छ, त्यो चाहिँ हामीले पकाउनै पर्छ के. हामी चाहिँ अब हामीले पनि सुरुमा रिभ्यू भिडियो गराउँदाखेरि चाहिँ अब हालेर माथिबाट हालेर खायौँ होइन, त्यसरी नगर्ने होइन. यो चाहिँ हामीले पकाए बोइल गरेरै गर्नुपर्छ. सो हामीले एउटा क्विक रिभ्यू के क्विक भिडियो लिएर आएको छौँ होइन, कसरी पकाउने एक्ज्याक्ट भनेर. सो वी वान्ट टु सो यु द्याट. सो गाइज, फर्स्टमा चाहिँ एउटा भाँडा लिनुहोस् र पानी बोइल गर्नुहोस्. त्यो पानी चाहिँ दुईवटा रामेन नुडलको लागि चाहिँ इनफ हुनुपर्ने हुन्छ. सो अलिकति मन तातो भइसकेपछि चाहिँ नुडल्सलाई हाल्नुहोस्. यु क्यान स्टिर इन बिट्विन र यस्तै गरेर पकाउनु होला. सो यसरी बोइल हुन आइसकेपछि नुडल यसको पानी ड्रेन गरेर मसलाहरू हाल्नुहोस्, दुइटै मसलाहरू हाल्नुहोस् र पानी चाहिँ 4 स्पुन जति नुडलमै राख्नु होला ताकि त्यो राम्ररी मिक्स हुन सकोस् मसलाहरू. सो यस्तै गरेर मसलाहरू दुइटै प्याकेटको राख्नुहोस् र एकदम राम्ररी मिक्स गर्नुहोस् सबैतिर फैलियोस्. Now just let it boil for 2 to 3 seconds. It's the result also, and this will be the final result. It's pretty good. Soft burger, you can enjoy. I hope you like it. Do comment and tell us how do you like the process.